भाइ बहिनीहरु अब हामीले प्रेसर च्याप्टर गर्न गइरहेका छौं र प्रेसर च्याप्टरमा पहिला अब प्रेसरको डेफिनेसन व्हाट इज प्रेसर। प्रेसर इज द थ्रस्ट एक्टिङ पर युनिट एरिया। फोर्स एक्टिङ पर युनिट एरिया इज कल्ड प्रेसर। भन्नाले कुनै सर्फेस एरियामा कति अमाउन्ट अफ फोर्स अप्लाइड गर्यो त्यो अमाउन्ट अफ फोर्स नै के हो त प्रेसर हो। इट्स युनिट इज पास्कल। र फोर्स र प्रेसर बीचको रिलेसन डाइरेक्टली प्रोपोर्शनल र प्रेसर र एरिया बीचको रिलेसन इन्भर्सली प्रोपोर्शनल। प्रेसर अन अ बडी इज डाइरेक्टली प्रोपोर्शनल टु द अप्लाइड फोर्स एन्ड इन्भर्सली प्रोपोर्शनल टु द एरिया। भनेको फोर्स बढ्दै जाँदाखेरि प्रेसर बढ्दै जाने हो, फोर्स घट्यो भने प्रेसर घट्छ। त्यस्तै फोर्स कन्स्टेन्ट राखी एरिया इन्क्रिज गरायो भने प्रेसर डिक्रिज हुने हो, एरिया डिक्रिज भयो भने प्रेसर इन्क्रिज हुने हो। त्यस्तो रिलेसनलाई हामीले इन्भर्सली रिलेसन भनेका छौं। र यहाँ फर्मुला प्रेसर P इक्वल टु फोर्स बाइ एरिया। र यहाँ पनि फिगरमा पनि देखाइरहेछ F अनि सर्फेस एरिया A भनेको छ र त्यहाँ लाग्ने प्रेसर P इक्वल टु F बाइ A हुन्छ। यहाँ पनि दुईटा फिगर देखाएको छ। त्यो फिगरमा एलिफेन्ट एउटा छ, एलिफेन्टले दिने प्रेसर र अर्को पनि प्रेसर यो लेग हिल सुले दिने प्रेसर देखाइएको छ। अब केटीले लगाएको जुन जुत्ता छ हिलको एरिया एकदम कम छ। एरिया कम भएकोले त्यो केटीको वेट कम भए पनि त्यसले प्रेसर बढिदिन्छ। तर एलिफेन्टको मास बढी छ, मास बढी भए तापनि त्यसले दिने प्रेसर कम हुन्छ। कारण के हो त त्यसको जुन फुट छ फुट फ्ल्याट हुन्छ, त्यसको फुटको एरिया के हुन्छ त बढी हुन्छ। त्यसकारण एलिफेन्टले दिने प्रेसर के हुन्छ त हिल सुले दिएको प्रेसर भन्दा कम हुन्छ। युजेज अफ प्रेसर इन डेली लाइफ। अब हाम्रो दैनिक जीवनमा प्रेसरको कहाँ युज भएको हुन्छ त्यो अब हामी हेर्छौँ। एयर इज फिल्ड इन द टायर भेहिकल टु रन इजिली। भेहिकलको जुन टायर हुन्छ त्यसमा हावा भरिएको हुन्छ। त्यो हावाले गर्दाखेरि त्यो भेहिकललाई गुड्न सजिलो भएको हुन्छ। फ्लाइङ एरोप्लेन इज पोसिबल बाई द प्रेसर अफ एयर। अनि एरोप्लेन जुन फ्लाइ गरेको छ त्यो पनि एयर प्रेसरले गर्दा नै हो। फुड कुक्स फास्टर इन प्रेसर कुकर। र प्रेसर कुकरमा खाना छिटो पाक्नुको पनि कारण के हो त त्यो प्रेसर कुकरभित्र प्रेसर के हुन्छ त बढी हुन्छ। प्रेसर अफ लिक्विड इज डाइरेक्टली रिलेटेड विथ डेप्थ एन्ड डेन्सिटी अफ द लिक्विड। भनेको P इज डाइरेक्टली प्रोपोर्शनल टु डेप्थ अफ द लिक्विड एन्ड प्रेसर इज डाइरेक्टली प्रोपोर्शनल टु द डेन्सिटी अफ द लिक्विड। भाइ बहिनीहरु अब आयो न्युमेरिकलमा इफ अ म्यान हैज मास 60 kg एन्ड एरिया अफ 1 foot is 150 cm square, what is the pressure exerted by him on the ground when stepped with the 1 foot। एउटा मानिस छ, त्यो मानिसको मास दिएको छ 60 kg, त्यसको एउटा खुट्टाको एरिया 150 cm स्क्वायर दिएको छ र एउटै खुट्टामा हुँदा त्यसले कति प्रेसर दिन्छ त त्यो हामीले क्याल्कुलेट गर्नुपर्ने छ। र यसको लागि मास M इक्वल टु 60 kg गरे हो, गिभन नै हो त्यो भ्यालु। एरिया A इक्वल टु 150 cm स्क्वायर हो, त्यसलाई हामीले मिटर स्क्वायरमा लग्यो। मिटर स्क्वायरमा लगिसकेपछि यो 1.5 × 10⁻² मिटर स्क्वायर भएको हो। अनि प्रेसर P इक्वल टु वाट, फर्मुला हामीलाई थाहा छ P इक्वल टु F बाइ A। अनि F भनेको M × G हो, त्यसैले P इक्वल टु mg बाइ A। अनि त्यसपछि हामीले भ्यालु राखेको M को भ्यालु 60, G को भ्यालु 9.8 र A को भ्यालु 1.5 × 10⁻² र क्याल्कुलेट गरिसकेपछि यसको भ्यालु आयो 39,200 पास्कल। त्यसैले त्यो मानिसले एउटा खुट्टामा उभिँदा दिने प्रेसर कति हुने भयो त 39,200 पास्कल। अब भाइ बहिनीहरु अब हामी पास्कल्स ल गर्दैछौँ। पास्कल्स ल दिने साइन्टिस्ट नै हो बास्ले पास्कल। त्यसले यो लिक्विडको प्रेसर सम्बन्धी ल दिएको हो र त्यो लले के भनेको हो त प्रेसर अप्लाइड इन अ इन्क्लोज भेसल ट्रान्समिट प्रेसर इक्वली इन अन द अल साइड्स। भनेको कुनै क्लोज भेसल छ
त्यो क्लोज भेसलमा लिक्विड भरिएको छ र त्यो लिक्विड भरिएको क्लोज भेसलको कुनै एक ठाउँमा प्रेसर दियो भने त्यो प्रेसर के हुन्छ इक्वली ट्रान्समिट हुन्छ। अब त्यो पास्कलको बर्थ डेट पनि दिएको छ इन 1623 एडी। फ्रेन्चको म्याथमेटिसियन, फिजिस्ट, इन्भेन्टर, राइटर यी सबै क्यारेक्टर भएका पास्कल थिए। र पास्कल्स लले के भने त फेरि यसको पास्कल ल दियो, प्रेसर एक्जर्टेड एट एनी पोइन्ट इन अ इन्क्लोज्ड लिक्विड इज ट्रान्समिटेड इक्वली इन अल डिरेक्सन थ्रु आउट द लिक्विड। भनेको एउटा कुनै क्लोज भेसलमा लिक्विड राखिएको छ र त्यो भेसलको कुनै एउटा पोइन्टमा हामीले प्रेसर दियो भने त्यो प्रेसर के हुन्छ इक्वली अल डिरेक्सनमा ट्रान्समिट हुन्छ। अब यसको डेमोन्स्ट्रेसन गरिएको छ फिगरमा। हाम्रो यो पोलिथिन ब्याग हो, त्यसमा वाटर भरिएको छ र वाटर भरिसकेपछि त्यसको चारैतिर पातलो थिन पिनले होल बनाएको छ र एक ठाउँमा प्रेसर दिँदाखेरि सबै होल भएर इक्वल अमाउन्ट अफ वाटर बाहिर निस्केको देखाएको छ। यसले पनि पास्कल्स ललाई सो गरेको हो। एक ठाउँमा प्रेसर दियो, त्यो प्रेसर इक्वली ट्रान्समिट भएर सबै होल भएर इक्वल अमाउन्ट अफ प्रेसर बाहिर आएको छ। त्यही कुरो यहाँनिर हामी भनेका छौँ। टु डेमोन्स्ट्रेट द्याट द लिक्विड ट्रान्समिट प्रेसर इक्वल इन अल डिरेक्सन, टेक अ प्लास्टिक ब्याग एन्ड फिल इट विथ वाटर एन्ड टाई इट्स माउथ। एउटा प्लास्टिकको ब्याग लियो, त्यसमा हामीले वाटर भर्यो र त्यसको मुखलाई के गर्यो त बाँध्यो। मेक अ लट अफ स्मल होल्स अन इट विथ हेल्प अफ अ पिन, र एउटा पिनको हेल्पबाट धेरै हामीले मसिना प्वालहरू बनायो। प्रेस द प्लास्टिक ब्याग एन्ड प्ले वाटर कम्स आउट फ्रम अल द होल्स सिम्बल्टेनियसली एज सन इन फिगर। र यो होल बनाइसकेपछि त्यो प्लास्टिक ब्यागलाई हामीले प्रेस गर्यो भने सबै होल भएर इक्वल अमाउन्ट अफ वाटर बाहिर आउँछ। त्यसैले यो जुन फिगर देखाइएको छ त्यो फिगरले पास्कल्स ल डेमोन्स्ट्रेट गरेको छ। अब एप्लिकेसन अफ पास्कल्स लको युज कहाँ भएको हुन्छ त? फर्स्टमा यसको युज हाइड्रोलिक प्रेसमा, दोस्रो हाइड्रोलिक ग्यारेज लिफ्टमा, थर्ड हाइड्रोलिक ब्रेकमा। यी तीनवटै डिभाइसहरूमा पास्कल्स ल युज भएको हुन्छ। अब फर्स्टमा हाइड्रोलिक प्रेस। हाइड्रोलिक प्रेस इज अ मेसिन बेस्ड अन पास्कल्स ल which is used for pressing or compressing purposes। हाइड्रोलिक प्रेस एउटा मेसिन हो, एउटा डिभाइस हो जुन डिभाइस पास्कल्स लमा बेस्ड छ र कुनै अब्जेक्टलाई कम्प्रेस गर्नको लागि वा प्रेस गर्नको लागि यसको युज गरिएको हुन्छ। हाइड्रोलिक प्रेस इज युज्ड फर प्रेसिङ or compressing purposes। Its uses are for preserving plywood, cardboard and hay, for sequences well out of the seeds, well mills। जस्तो तोरीबाट अब तेल निकाल्नको लागि मिलहरूले यसको युज गरिएको हुन्छ। इन आइरन फ्याक्ट्री टु मेक रेलवे कोच व्हील। आइरन फ्याक्ट्रीहरूमा ट्रेनको व्हील बनाउन यसको युज गरिएको हुन्छ। फर प्रेसिङ बुक्स, कटन, गुड्स। बुकलाई ब्यान्डिङ गर्ने बेलामा प्रेस गरिएको हुन्छ। कटनको भोल्युम घटाउनको लागि त्यसलाई पनि प्रेस गरिएको हुन्छ। यो पर्पसको लागि हाइड्रोलिक प्रेसको युज भएको हुन्छ। ल अब यसपछि हाम्रो अकर्डिङ टु पास्कल्स ल सेम म्याग्निट्युड अफ प्रेसर विल बी ट्रान्समिटेड टु द लार्जर पिस्टन टु, देयरफोर प्रेसर इन स्मल पिस्टन इक्वल टु प्रेसर अन लार्जर पिस्टन। भाइ बहिनीहरू यहाँनिर एउटा हाइड्रोलिक प्रेसको फिगर दिएको छ। त्यो फिगरमा दुईटा पिस्टनहरू छ। एउटा स्मलर पिस्टन छ, त्यो स्मलर पिस्टनको एरिया A1, त्यहाँ लाग्ने फोर्सलाई F1 भनेको छ। त्यस्तै अर्को पिस्टन लार्जर पिस्टन हो, त्यसको एरियालाई A2, त्यहाँ डेभलप्ड हुने फोर्सलाई F2 भनेको छ। र हामीले जब स्मल पिस्टनमा फोर्स अप्लाई गर्छौँ त्यहाँनिर प्रेसर डेभलप्ड हुन्छ। जति प्रेसर स्मलर पिस्टनमा डेभलप्ड भयो त्यति नै प्रेसर के हुन्छ त अर्को ठुलो पिस्टन लार्जर पिस्टनमा पनि त्यत्तिकै नै प्रेसर ट्रान्समिट हुने हो।
त्यही कुरो गरेको छ भाइ बहिनीहरू। यहाँ प्रेसर इन स्मल पिस्टन इक्वल टु प्रेसर इन लार्जर पिस्टन, P1 इक्वल टु P2 अनि P1 भनेको F1/A1 भनेको प्रेसर अन स्मलर पिस्टन इक्वल टु F2/A2 भनेको प्रेसर अन लार्जर पिस्टन र यसलाई क्रस मल्टिप्लाई गर्यो भने F1 इन्टु A2 इक्वल टु F2 इन्टु A1 र भाइ बहिनीहरू यो फिगरमा हेर्दाखेरि A2 को भ्यालु A1 को भन्दा बढी छ। A2 भन्दा A1 कम छ, त्यसले गर्दाखेरि के हुन्छ A2/A1 को भ्यालु ग्रेटर देन 1 आउँछ। ग्रेटर देन 1 भनेपछि के हुने भयो त यो फोर्स मल्टिप्लाई हुने भयो। F1 फोर्स के हुन्छ त मल्टिप्लाई हुन्छ, जुन लार्जर पिस्टनमा डेभलप हुने फोर्स के हुन्छ त्यसको म्याग्निट्युड बढी हुन्छ। त्यसबाट हामीले के भन्न सक्छौँ त दिस इज द वे हाइड्रोलिक मेसिन मल्टिप्लाई द अप्लाइड फोर्स। त्यसले हामीले के भन्न सक्छौँ त हाइड्रोलिक प्रेसले के गर्छ त हाइड्रोलिक मेसिनले फोर्स अप्लाइडलाई मल्टिप्लाई गर्छ, त्यसलाई इन्क्रिज गराउँछ। त्यो केमा डिपेन्ड गर्छ त A2/A1 को भ्यालुमा। भन्नाले लार्जर पिस्टन बाई स्मलर पिस्टनको जुन एरिया छ त्यो एरियाको जुन रेसियो आउँछ त्यो रेसियोमा कति टाइम्स मल्टिप्लाई हुने अप्लाइड फोर्स त्यो डिपेन्ड गर्छ। अब भाइ बहिनीहरू अब हाइड्रोलिक लिफ्ट, यो हाइड्रोलिक लिफ्ट पनि यो ग्यारेजमा अटोमोबाइल्सहरूलाई भेहिकलहरूलाई उचाल्नको लागि यसको युज गरिएको हुन्छ। हाइड्रोलिक लिफ्ट इज अल्सो एन इन्स्ट्रुमेन्ट कन्स्ट्रक्टेड अन द बेसिस अफ पास्कल्स ल। यो पास्कल्स लमा आधारित एउटा इन्स्ट्रुमेन्ट हो। इट इज युज्ड फर रेजिङ अटोमोबाइल्स लाइक ट्रक, बस, कार, मोटरसाइकल। इट इज इन ग्यारेज। ग्यारेजमा ट्रक, बस, कार, मोटरसाइकलहरूलाई सर्भिसिङ गर्ने बेलामा त्यसलाई उचाल्नको लागि यसको युज गरिएको हुन्छ। द स्ट्रक्चर अफ हाइड्रोलिक लिफ्ट इज सन इन फिगर र हाइड्रोलिक लिफ्टको फिगर भाइ बहिनी हाम्रो फिगरमा देखाइएको छ। व्हेन स्मल फोर्स इज अप्लाइड अन स्मल पिस्टन लार्जर फोर्स इज डेभलप्ड अन लार्जर पिस्टन एन्ड हेभी भेहिकल्स क्यान बी लिफ्टेड। जब हामीले स्मल एमाउन्ट अफ फोर्स स्मल एरिया भएको पिस्टनमा लगाउँछौँ त्यो फोर्सले गर्दाखेरि त्यहाँ प्रेसर डेभलप हुन्छ। त्यो प्रेसर इक्वल प्रेसर के हुन्छ त अर्को पिस्टनमा जान्छ, लार्जर पिस्टनमा जान्छ र त्यो ठाउँमा के हुन्छ त फोर्स मल्टिप्लाई हुन्छ र हामीले अप्लाई गरेको फोर्स मल्टिप्लाई भएकै कारण के हुन्छ त लार्जर पिस्टनमा राखिएको भेहिकल उचाल्न सकिएको हुन्छ। यसरी त्यसलाई हामीले लिफ्ट गर्न सक्छौँ भाइ बहिनीहरू। The magnitude of pressure created in the smaller piston is equal to the magnitude of pressure transmitted on the larger piston। अघि नै भाइ बहिनीहरू हामीले यहाँनिर स्मलर पिस्टन लार्जर पिस्टनमा हेरेका थियौँ। जति प्रेसर हामीले स्मलर पिस्टनमा अप्लाई गर्यो त्यति नै प्रेसर के हुन्छ त लिक्विडले ट्रान्समिट गरेर लार्जर पिस्टनमा लैजान्छ। भनेको प्रेसर अन स्मलर पिस्टन इज इक्वल टु प्रेसर अन लार्जर पिस्टन, जुन अघि नै हामीले गरेका छौँ। इट इम्प्लाइज द्याट द लार्ज म्याग्निट्युड अफ फोर्स इज डेभलप्ड अन द लार्जर पिस्टन व्हेन अ स्मल म्याग्निट्युड अफ फोर्स इज अप्लाइड अन स्मलर पिस्टन। जब हामीले स्मलर पिस्टनमा स्मल फोर्स अप्लाई गर्छौँ त्यो फोर्स के हुन्छ लार्जर पिस्टनमा म्याग्निफाइड भएर जान्छ र त्यहाँ फोर्स के हुन्छ त बढ्न जान्छ। We might have seen lorry, car, etc. being lifted with help of the hydraulic jack in the garage। ग्यारेजमा हामीले हेर्न सक्छौँ हाइड्रोलिक लिफ्ट युज गरेर ट्रकहरू भेहिकल्सहरूलाई उचालेको हुन्छ। स्टडी द गिभन फिगर टु नो द कन्स्ट्रक्सन अफ हाइड्रोलिक jack। In figure, let the pressure on smaller piston be A1, F1 be the force applied, then pressure developed equal to F1/A1। हामीले स्मलर पिस्टनमा लगाएको फोर्स F1 छ, स्मलर पिस्टनको एरिया A1 छ र त्यहाँनिर डेभलप हुने प्रेसर के हुन्छ त F1/A1 हुन्छ। त्यसपछि यो पास्कल्स ल अनुसार के हुने भयो त्यही नै प्रेसर के हुन्छ लार्जर पिस्टनमा ट्रान्समिट हुन्छ र त्यो लार्जर पिस्टनमा डेभलप हुने फोर्सलाई हामीले F2 मान्छौँ र लार्जर पिस्टनको एरिया A2 छ। त्यसकारण लार्जर पिस्टनमा पनि प्रेसर डेभलप हुँदाखेरि F2/A2 नै हुने जान्छ र
त्यो F1/A1 = F2/A2 हुन्छ र त्यही यहाँनिर भाइ बहिनीहरू गरेको छ। F2 = P2 × A2 र P2 को भ्यालु हामीले अघि नै निकालेका हौँ F1/A1 र A2 को A2 नै हुन्छ र F2 = F1 × A2/A1 यो हाम्रो एउटा फर्मुला भयो। न्युमेरिकल गर्न यसको युज हुन्छ र भाइ बहिनीहरू यो फिगरमा जुन A2/A1 को भ्यालु के हुन्छ त ग्रेटर देन 1 हुन्छ। ग्रेटर देन 1 भएको कारण के हुन्छ त जुन F1 फोर्स छ त्यो मल्टिप्लाइड हुन्छ र त्यो मल्टिप्लाइड फोर्स के हुन्छ त लार्जर पिस्टनमा गएर डेभलप हुन जान्छ। र भाइ बहिनी अघिकै फिगरमा भल्भहरू V2 भल्भ थियो। त्यो V2 भल्भ भएर लिक्विडको फ्लो भएको थियो र लिक्विड फ्लो हुँदाखेरि त्यो स्मलर पिस्टनबाट लार्जर पिस्टनमा गएको थियो र त्यहाँनिर के हुन्छ त त्यो लिक्विड सँगसँगै प्रेसरको पनि ट्रान्समिसन भएको हुन्छ। बाई युजिङ हाइड्रोलिक ब्रेक ट्रक कार इभन लार्ज एरोप्लेन्स मुभिङ इन द ग्राउन्ड क्यान बी स्टप विथ द एप्लिकेसन अफ द स्मल म्याग्निच्युड अफ फोर्स र ठुला भेहिकल्सहरू जुन त्यसको मोसन फास्ट मोसनमा हुन्छ तिनीहरूलाई रोक्नको लागि पनि हामीले स्मल एमाउन्ट अफ फोर्स अप्लाई गरेर हाइड्रोलिक ब्रेकमा स्मल एमाउन्ट अफ फोर्स अप्लाई गरेर त्यसलाई हामीले रोक्न सक्छौँ। त्यहाँनिर पनि के हुन्छ त फोर्स मल्टिप्लाई भएको देखाउँछ। र भाइ बहिनीहरू अब हाम्रो न्युमेरिकलको पालो आयो। फर्स्टमा नेम द इन्स्ट्रुमेन्ट गिभन इन फिगर। एउटा फिगर दिएको छ त्यो फिगरमा कुन इन्स्ट्रुमेन्ट देखाइएको हो त्यसको नाम भनेको छ र फिगरबाट हामीले भन्न सक्छौँ यो हाइड्रोलिक प्रेस हो। र फिगरमा के भन्यो त नेम द इन्स्ट्रुमेन्ट गिभन इन द फिगर अन व्हिच प्रिन्सिपल डज इट। र यो इन्स्ट्रुमेन्ट हाइड्रोलिक प्रेस हो र कुन लमा आधारित भनेको हो त पास्कल्स लमा आधारित यो डिभाइस हो, इन्स्ट्रुमेन्ट हो। र त्यसपछि इफ द क्रस सेक्सनल एरिया अफ पिस्टन A is 20 cm² and piston B is 60 cm², effort of 50 Newton is applied on A, स्मलर पिस्टनमा 50 न्युटन फोर्स अप्लाइड गरेको छ। हाउ मच लोड इज निडेड टु लिफ्ट B टु ब्यालेन्स इट। र लार्जर पिस्टन A2 मा कति फोर्स डेभलप हुन्छ त्यो हामीले क्याल्कुलेट गर्नुपर्ने छ। र अब यसको आन्सरमा द गिभन इन्स्ट्रुमेन्ट इज हाइड्रोलिक मेसिन वा हाइड्रोलिक प्रेस। इट वर्क्स अन द प्रिन्सिपल अफ पास्कल्स ल। र यो पास्कल्स लमा बेस्ट डिभाइस हो। अब न्युमेरिकलको लागि एरिया अफ पिस्टन A भनेको स्मलर पिस्टनको एरिया 20 cm दिएको हो। स्मलर पिस्टनमा जुन फोर्स लगायौँ हामीले त्यो फोर्स F1 = 50 न्युटन दिएको हो। लार्जर पिस्टनको एरिया A2 = 60 cm² दिएको हो। र लार्जर पिस्टनमा कति फोर्स डेभलप हुन्छ वा कति त्यसले लोड लिफ्ट गर्छ त्यसलाई हामीले F2 मानेका छौँ। र अब हामीले फर्मुलाइज गर्छौँ एकर्डिङ टु पास्कल्स ल। दुईटै स्मलर पिस्टनमा लाग्ने प्रेसर र लार्जर पिस्टनमा लाग्ने प्रेसर के हुन्छ त इक्वल हुन्छ बाई पास्कल्स ल। र त्यही पास्कल्स ल अनुसार F1/A1 = F2/A2 भयो भाइ बहिनीहरू हो। र अब F1 को भ्यालु हामीले राख्यो 50, A1 को भ्यालु 20, F2 को भ्यालु फाइन्ड गर्नुपर्ने हो, A2 को भ्यालु 60 दियो। र यसलाई सिम्प्लिफिकेसन गर्दाखेरि F2 = 150 न्युटन भन्नाले 50 न्युटन फोर्स अप्लाई गरिसकेपछि त्यो 50 न्युटन फोर्सले गर्दाखेरि त्यो हाइड्रोलिक प्रेसले 150 न्युटन लोड त्यसले उचाल्न सक्छ, लिफ्ट गर्न सक्छ भन्न खोजेको हो। यो भाइ बहिनीहरू अर्को न्युमेरिकल आयो हाम्रो। जो न्युमेरिकलमा 3वटा पिस्टनहरू दिएको छ। एउटा को एरिया 40 cm² हो, अर्को को 400 cm² हो र नेक्स्ट को तेस्रो को 10 cm² दिएको छ। फोर्स एउटा मात्रै 20 न्युटन फोर्स 40 cm² एरियामा लागेको त्यो फोर्स मात्रै दिएको छ। अब यसबाट गिभन हाम्रो F1 = 20 cm र त्यो F1 जहाँनिर लागेको छ त्यो पिस्टनको एरिया दिएको छ 40 cm²। F2 = वाट, त्यहाँ जुन फोर्स डेभलप हुन्छ त्यो
पिस्टनको एरिया दिएको छ 10 cm स्क्वायर र F3 इक्वल टु वाट जहाँनिर 400 cm स्क्वायर को पिस्टन छ र यहाँनिर पनि पास्कल्स ल नै युज हुन्छ र पास्कल्स ल हामीले फर्स्ट आर्म र सेकेन्ड आर्ममा लगाएका छौं र यहाँनिर पनि फर्मुला हुन्छ F1/A1 इक्वल टु F2/A2। अब हामीले F1 को भ्यालु राख्यौं 20 cm, A1 40, F2 फाइन्ड गर्नुपर्ने हो र A2 को भ्यालु 10 हो र यसलाई हामीले सिम्प्लिफिकेसन गर्यो। सिम्प्लिफिकेसन गरिसकेपछि F2 को भ्यालु 5 न्यूटन आउँछ भाइ बहिनीहरु। त्यस्तै A3 फाइन्ड गर्नको लागि अब कुनै दुईटा आर्म लिन्छौं हामीले, फर्स्ट थर्ड लिए पनि भयो, सेकेन्ड थर्ड लिँदाखेरि पनि भयो। सिमिलरली फर आर्म फर्स्ट एन्ड थर्ड, फर्स्ट र थर्ड आर्म लियो र यहाँ फर्मुला अघि भने जस्तै F1/A1 इक्वल टु F3/A3। अब हामीले भ्यालु राख्यो, F1 को भ्यालु 20 हो, A1 40 हो, A3 त 400 हो, F3 फाइन्ड गर्नुपर्ने हो र यसलाई सिम्प्लिफिकेसन गर्दाखेरि भाइ बहिनीहरु 300 न्यूटन फोर्स डेभलप्ड भयो भनेर बुझिन्छ। हेन्स द भ्यालु अफ F2 एन्ड F3 इन गिवन फिगर इज 5 न्यूटन एन्ड 200 न्यूटन। F2 को भ्यालु 5 न्यूटन र F3 को भ्यालु 200 न्यूटन हुन गएको हो। अब भाइ बहिनीहरु Up thrust on a body is due to the pressure difference of liquid at the top and bottom faces of the object। जब कुनै अब्जेक्टलाई हामीले लिक्विडमा राख्छौं, लिक्विडमा राखिसकेपछि त्यसका जुन माथिल्लो सर्फेस र तल्लो सर्फेसमा जुन लिक्विडको प्रेसर हुन्छ फरक हुन्छ। त्यो लिक्विड प्रेसरको डिफरेन्सले गर्दाखेरि के हुन्छ, अप थ्रस्ट त्यो अब्जेक्टमा लिक्विडले दिएको हुन्छ र यसरी हेर्दाखेरि अप थ्रस्ट इज डाइरेक्टली प्रोपोर्सनल टु द डेन्सिटी अफ द लिक्विड पनि भन्नाले लिक्विडको डेन्सिटी बढी छ भने त्यो लिक्विडले अब्जेक्टमा दिने अप थ्रस्ट बढी छ। भन्न खोजा प्योर वाटर छ त्यसले दिने अप थ्रस्ट र त्यही वाटरमा यदि हामीले साल्ट मिक्स गरिदियो भने साल्टी वाटरले दिने अप थ्रस्ट फरक हुन्छ, साल्टी वाटरले दिने अप थ्रस्ट बढी हुन्छ। रिजन के हो त, साल्टी वाटरको डेन्सिटी बढी हुन्छ। यसरी हामी के भन्न सक्छौं त, अप थ्रस्ट इज डाइरेक्टली प्रोपोर्सनल टु डेन्सिटी। यो के भयो त, रिलेसन बिट्विन अप थ्रस्ट एन्ड डेन्सिटी अफ द लिक्विड। भाइ बहिनी यो फिगरमा देखाइएको छ। यो फिगरमा एउटा अब्जेक्ट वाटरमा फ्लोट गरेको देखाइएको छ। त्यहाँनिर वेट त्यसको भर्टिकली डाउनवर्ड एक्ट हुन्छ र लिक्विडले दिने अप थ्रस्ट के हुन्छ, माथितिर हुन्छ र त्यसको रिजल्टेन्ट फोर्स के हुन्छ त, मासतिर हुन्छ। यू को भ्यालु के हुन्छ, डब्लु को भन्दा बढी हुन्छ। त्यो कन्डिसनमा यो फ्लोट भएको हो भाइ बहिनीहरु। त्यसपछि अब थ्रस्ट कति कसरी फाइन्ड गर्ने, यसको मेजरमेन्ट कसरी गर्ने त, त्यसको लागि अब हामीले एउटा स्टोन लिन्छौं र त्यो स्टोनलाई धागोले डोरीले बाँध्छौं र त्यो डोरीमा बाँधिएको स्टोनको एयरमा वेट लिन्छौं र त्यही स्टोनलाई सेम स्टोनलाई हामीले लिक्विडमा डुबाएर त्यसको वेट लिन्छौं। वेट अफ स्टोन इन एयर लिन्छौं, त्यसपछि वेट अफ स्टोन इन लिक्विड लिन्छौं र दुईटै वेटमा केही डिफरेन्स आउँछ। वेट अफ बडी इन एयर को भ्यालु बढी हुन्छ, वेट अफ बडी इन लिक्विड को भ्यालु कम हुन्छ र दुईटाको जुन डिफरेन्स आयो त्यो डिफरेन्स नै के हुन्छ त, अप थ्रस्ट हुन्छ भाइ बहिनीहरु। लस इन वेट अफ बडी व्हेन इट इज पार्शियली और कम्प्लिटली इमर्ज इन लिक्विड इज इक्वल टु अप थ्रस्ट। भनेको त्यो बडीको वेटमा कति लस भयो, एयरमा वेट गर्दा र लिक्विडमा वेट गर्दाखेरि त्यो बडीको वेटमा कति लस भयो, त्यो लस इन वेट अफ बडी इज इक्वल टु अप थ्रस्ट। र फिगरमा पनि भाइ बहिनीहरु त्यही देखाएको छ। स्टोनको वेट एयरमा लियो, सेम स्टोनको वेट लिक्विडमा लिएको छ। अब दुईटैको जुन डिफरेन्स आउँछ त्यो डिफरेन्स नै के हुन्छ भाइ बहिनीहरु, अप थ्रस्ट हुन्छ। वेट अफ स्टोन इन एयर को भ्यालु बढी हुन्छ, वेट अफ स्टोन इन लिक्विड को भ्यालु कम हुन्छ। दुईटैको डिफरेन्स नै के हुने भयो त, अप थ्रस्ट भयो। अब भाइ बहिनीहरु अब अर्को न्यूमेरिकल आयो हाम्रो। यो पनि फिगर दिएको छ। एउटा रेक्ट्याङ्गुलर बडी छ, त्यो रेक्ट्याङ्गुलर बडी लिक्विडमा पुरै डुबाइएको छ र लोअर सर्फेसबाट लिक्विडको हाइट
7 मिटर दिएको छ। अप्पर सर्फेसबाट लिक्विडको हाइट 3 मिटर दिएको छ र सर्फेस एरिया लोअर सर्फेस एरिया और अप्पर सर्फेस एरिया सेम दिएको छ, त्यो भनेको 2 मिटर स्क्वायर हो। डेन्सिटी अफ वाटर पनि गिभन हो 1000 kg पर मिटर क्युब हो। अब हामीले अफ थ्रस्ट फाइन्ड गर्नुपर्ने हुन्छ र गिभनमा के भयो त एरिया अफ बोथ सर्फेस ए इक्वल टु 2 मिटर स्क्वायर, डेन्सिटी अफ वाटर डी इक्वल टु 1000 kg पर मिटर क्युब, हाइट अफ गिभन बडी कति बडीको हाइट हो त त्यो भनेको 7 मिटर माइनस 3 मिटर गरेर 4 मिटर भयो। अफ थ्रस्ट यु इक्वल टु वाट फर्मुला हामीलाई थाहा छ अफ थ्रस्ट इक्वल टु VDG र V को पनि फर्मुला छ V इक्वल टु A इन्टु H। त्यही भ्यालु हामीले V को A इन्टु H राख्यो, D को D नै हो, G को G नै हो। अब हामीले भ्यालु राख्यो, A को भ्यालु 2 मिटर स्क्वायर हो, H को भ्यालु 4 मिटर, D भनेको 1000 kg पर मिटर क्युब, G को भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर हो र मल्टिप्लाई गर्दाखेरि यसको भ्यालु आयो 78,400 न्युटन आएको हो भाइ बहिनीहरू हो। यसरी अफ थ्रस्ट कति आयो त 78,400 न्युटन। अब भाइ बहिनीहरू अब आयो हाम्रो आर्किमेडिज प्रिन्सिपल। Archimedes principle state that when a body is fully or partially immersed in a fluid, it experiences an upthrust which is equal to the weight of fluid displaced by body. कुनै अब्जेक्टलाई पार्शियली और फुल्ली और कम्प्लिटली हामीले लिक्विडमा इमर्ज गरायो, फ्लुइडमा इमर्ज गराउँदाखेरि त्यो फ्लुइडले त्यो अब्जेक्टमाथि अपथ्रस्ट दिन्छ र त्यो अपथ्रस्टको भ्यालु के हुन्छ त त्यो अब्जेक्टले कति फ्लुइड डिस्प्लेस गरायो त्यो फ्लुइडको वेटसँग इक्वल हुन्छ। भन्नाले वेट अफ फ्लुइड डिस्प्लेस्ड इक्वल टु अपथ्रस्ट गिभन बाई द लिक्विड अन द बडी। भाइ बहिनीहरू फ्लुइड भनेको त्यो लिक्विड पनि हुनसक्छ, ग्यास पनि हुनसक्छ, त्यही कुरो फ्लुइडलाई भनेको हो र यसलाई संक्षेपमा भन्दाखेरि अपथ्रस्ट इक्वल टु वेट अफ द लिक्विड डिस्प्लेस्ड और वेट अफ द फ्लुइड डिस्प्लेस्ड। अब आर्किमेडिज को बर्थ डेट दियो 287 BC भनेको छ। म्याथमेटिसियन पनि हुन्, फिजिस्ट पनि हुन्, इन्जिनियर पनि, इन्भेन्टर, एस्ट्रोनोमर सबै क्यारेक्टर भएका साइन्टिस्ट आर्किमेडिज थिए। र यसको अब स्टेटमेन्ट फेरि अर्को स्टेटमेन्ट दियो, व्हेन अ बडी इज इमर्ज पार्शियली और कम्प्लिटली इन अ लिक्विड और फ्लुइड इट एक्सपिरियन्स एन अपथ्रस्ट विच इज इक्वल टु द वेट अफ लिक्विड डिस्प्लेस्ड। यो पनि आर्किमेडिजकै प्रिन्सिपल हो र अपथ्रस्ट इक्वल टु वेट अफ लिक्विड डिस्प्लेस्ड अघि पनि हामीले भनिसकेका हो। अब भेरिफिकेसन अफ आर्किमेडिज प्रिन्सिपल र यसको भेरिफिकेसनको लागि अब हामीले दुईटा फिगर यहाँ दिएको छ। एउटा फिगरमा हामीले यो कुनै अब्जेक्ट लिन्छौँ, एउटा स्टोन लिन्छौँ, त्यो स्टोनलाई धागोमा बाँधेर त्यसको वेट एयरमा लिन्छौँ र त्यही स्टोनलाई हामीले के गर्छौँ त लिक्विडमा डुबाएर त्यसको वेट लिन्छौँ र त्यो स्टोन डुबाउँदाखेरि कति वाटर डिस्प्लेस भयो त्यो वाटरको पनि वेट लिन्छौँ। त्यही कुरो हामीले यहाँनिर भने हो। टु भेरिफाई आर्किमेडिज प्रिन्सिपल टाई अ स्टोन विथ स्ट्रिङ। एउटा हामीले यो एक्सपेरिमेन्ट भेरिफाई गर्नको लागि, यो प्रिन्सिपल भेरिफाई गर्नको लागि हामीले एउटा स्टोन लिन्छौँ, त्यो स्टोनलाई एउटा स्ट्रिङले बाँध्छौँ। टेक इट्स वेट विथ हेल्प अफ स्प्रिङ ब्यालेन्स र यसको वेट स्प्रिङ ब्यालेन्सको हेल्पबाट एयरमा लिन्छौँ। दिस रेकर्डेड एज द वेट अफ स्टोन इन एयर र त्यो के हुन्छ वेट अफ स्टोन इन एयर हुन्छ। त्यसपछि त्यही स्टोनलाई के गर्छौँ हामीले युरेका क्यान एउटा डिभाइस हो, एउटा भेसल हो, त्यो भेसलमा हामीले डुबाएर त्यो सेम स्टोनको वेट लिन्छौँ र त्यसपछि के हुन्छ त त्योभन्दा पहिला हामीले एउटा बिकरको खाली बिकरको वेट लिन्छौँ र खाली बिकरको वेट लिन्छौँ। त्यसपछि त्यो बिकरमा के हुन्छ वाटर डिस्प्लेस्ड आउँछ। जब स्टोन हामी डुबाउँछौँ लिक्विडमा त्यसले के गर्छ वाटर डिस्प्लेस गराउँछ र डिस्प्लेस वाटरको वेट हामीले लिन्छौँ।
र त्यसपछि अब हामीले यसको भेरिफिकेसनतिर जान्छौँ। भाइ बहिनीहरू, अघि नै हामीले स्टोनको वेट एयरमा लिइसकेको हो। त्यसपछि के गर्छौँ, हामी सेम स्टोनको वेट हामीले हिरोका क्यानमा जुन लिक्विड राखिएको हुन्छ, वाटर राखिएको हुन्छ, त्यो वाटरमा डुबाएर हामी त्यसको वेट लिन्छौँ र त्यसपछि त्यो वेट अफ वाटर डिस्प्लेस आउँछ, त्यो वाटर डिस्प्लेसको वेट पनि लिन्छौँ र त्यसलाई नोट गर्छौँ। र भाइ बहिनीहरू, वेट अफ स्टोन इन एयरलाई हामीले W1 मान्यौँ, वेट अफ एम्प्टी बिकरलाई W2 मानेका हौँ, वेट अफ स्टोन इन वाटरलाई W3 मान्यौँ र वेट अफ बिकर एलोङ विथ डिस्प्लेस वाटरलाई W4 मान्यौँ र त्यसपछि वेट अफ डिस्प्लेस्ड वाटर भनेको W4 माइनस W2 हुन्छ। लस अफ वेट अफ स्टोन इन वाटर इक्वल टु W1 माइनस W3 हुन्छ र एक्सपेरिमेन्टली गर्दाखेरि W4 माइनस W2 को भ्यालु जति आउँछ त्यति नै भ्यालु, सेम नै भ्यालु W1 माइनस W3 को आउँछ। त्यसैले W4 माइनस W2 इक्वल टु W3 माइनस W1, त्यो भनेको के हो त, अफ थ्रस्ट हो। यसरी हेर्दाखेरि वेट अफ द डिस्प्लेस्ड वाटर इक्वल टु लस अफ वेट अफ स्टोन इक्वल टु अफ थ्रस्ट। यसरी के हुन्छ भाइ बहिनीहरू, आर्किमेडिजको प्रिन्सिपल भेरिफाइड हुन्छ। र अब यसपछि एउटा न्युमेरिकल आयो भाइ बहिनीहरू। फेरि यहाँ पनि फिगर दिएको छ यहाँ भाइ बहिनीहरू। फिगरमा स्टोनको वेट दिएको छ, एयरमा स्टोनको वेट दियो 10 न्युटन दिएको छ। त्यो स्टोनलाई के गरेको छ, लिक्विडमा डुबाइएको छ। लिक्विडमा डुबाइसकेपछि डिस्प्लेस्ड वाटर सहितको वेट दिएको छ 4 न्युटन दिएको छ। यही आधारमा हामीले भाइ बहिनीहरू यहाँनिर फिगरमा त्यही कुरो भनेको छ। इन डायग्राम वेट अफ स्टोन इन एयर एन्ड इन वाटर आर सोन वेयर द वेट अफ बिकर इज 1 न्युटन, वेट अफ एम्प्टी बिकरको वेट 1 न्युटन दिएको छ। स्टडी द डायग्राम एन्ड आन्सर द फलोइङ क्वेसन। फर्स्टमा फाइन्ड द अफ थ्रस्ट ड्यू टु वाटर एन्ड वेट अफ द डिस्प्लेस्ड लिक्विड। र सेकेन्डमा भनेको त्यो एक्सपेरिमेन्टको कन्क्लुजन के भयो र त्यो एक्सपेरिमेन्टको स्टेटमेन्ट के हो, त्यो स्टेटमेन्ट पनि भनेको छ। र भाइ बहिनीहरू, वेट अफ स्टोन इन एयरलाई W1 मान्यो, त्यो भनेको 10 न्युटन गिभन नै हो। वेट अफ स्टोन इन वाटर पनि गिभन नै हो 7 न्युटन। वेट अफ डिस्प्लेस्ड वाटर एन्ड बिकर सहित वाटर डिस्प्लेस्डको वेट 4 न्युटन हो। वेट अफ बिकर 1 न्युटन हो। यति कुरो गिभन नै हो। र अब यसपछि अफ थ्रस्टको फर्मुला हुन्छ भाइ बहिनीहरू, वेट अफ स्टोन इन एयर माइनस वेट अफ स्टोन इन वाटर भनेको वेट अफ स्टोन इन एयर भनेको 10 न्युटन हो, वेट अफ स्टोन इन वाटर भनेको 7 न्युटन हो। सबट्र्याक्ट गर्दाखेरि 3 न्युटन के आयो त, अफ थ्रस्ट आयो। र अफ थ्रस्ट इक्वल टु के हुन्छ त, वेट अफ द लिक्विड डिस्प्लेस्ड हुन्छ। यहाँनिर वेट अफ लिक्विड डिस्प्लेस इक्वल टु W3 माइनस W4 भनेको 4 न्युटन भनेको बिकर सहितको डिस्प्लेस वाटरको वेट हो। 1 न्युटन भनेको खाली बिकरको वेट मात्रै हो र सबट्र्याक्ट गर्दाखेरि 3 न्युटन आयो। र भाइ बहिनीहरू, यहाँ अफ थ्रस्ट इक्वल टु वेट अफ लिक्विड डिस्प्लेस आएको हो, वाटर डिस्प्लेस आएको भन्नाले यो के भयो त, आर्किमेडिज प्रिन्सिपल भएको हो। दिस एक्सपेरिमेन्ट इन्क्लुड द्याट थ्रस्ट ड्यू टु लिक्विड इज इक्वल टु वेट अफ लिक्विड डिस्प्लेस्ड। र यसको कन्क्लुजन के हुने भयो त, अफ थ्रस्ट इक्वल टु वेट अफ द लिक्विड डिस्प्लेस्ड भयो। र दिस प्रुफ्स बाई द आर्किमेडिज प्रिन्सिपल। यो के हो त, यसले आर्किमेडिज प्रिन्सिपललाई प्रुफ गरेको हो। आर्किमेडिज प्रिन्सिपल के हो त, वेट अफ लिक्विड डिस्प्लेस्ड इक्वल टु वेट अफ लिक्विड डिस्प्लेस्ड इक्वल टु अफ थ्रस्ट। र यहाँ माथि पनि त्यो एक्सपेरिमेन्टमा पनि हामीले त्यही हेऱ्यौँ। त्यसकारण यो के हो त, आर्किमेडिज प्रिन्सिपललाई भेरिफाई गरेको हो। र त्यसको स्टेटमेन्ट अघि भने जस्तै, व्हेन अ बडी इज पार्सियली अर कम्प्लिटली इमर्ज इन अ लिक्विड इट एक्सपेरियन्स अफ थ्रस्ट विच इज इक्वल टु द वेट अफ द लिक्विड डिस्प्लेस। यो हाम्रो आर्किमेडिज प्रिन्सिपलको स्टेटमेन्ट हो भाइ बहिनीहरू। अब अर्को पनि डायग्रामसँग रिलेटेड हो। स्टडी द गिभन डायग्राम भनेको छ।
यहाँनिर पनि दियो वेट अफ लिक्विड इन वेट अफ स्टोन इन लिक्विड दिएको छ 10 न्युटन फिगरमा। त्यसपछि यो 2 न्युटन पनि वेट दिएको छ। अब हेरौँ के फाइन्ड गर्न भनेको छ। व्हाट इज द वेट अफ स्टोन इन एयर, स्टोनको वेट एयरमा कति हुन्छ पहिलो त्यो फाइन्ड गर्न भनेको हो। दोस्रोमा हाउ मच थ्रस्ट इज एक्जर्टेड बाई लिक्विड अन अब्जेक्ट, अब्जेक्टमा लिक्विडले कति फोर्स लगाउँछ त्यो पत्ता लगाउनु पर्ने भनेको छ। थर्डमा क्यालकुलेट द मास अफ अब्जेक्टको मास कति भयो त्यो पनि पत्ता लगाउनु पर्ने छ। इन व्हिच ल इज दिस एक्सपेरिमेन्ट बेस्ड, र यो एक्सपेरिमेन्ट कुन लमा आधारित छ त त्यो गर्नुपर्ने छ। र गिभन भएर हामीले एपरेन्ट वेट इक्वल टु 10 न्युटन, त्यो एपरेन्ट वेट भनेको वेट अफ स्टोन इन लिक्विड हो, वाटर हो। अनि अफ थ्रस्ट इक्वल टु वेट अफ द लिक्विड डिस्प्लेस्ड, अनि अफ थ्रस्टको फर्मुला के हो त वेट अफ द लिक्विड डिस्प्लेस्ड हो। वेट अफ लिक्विड डिस्प्लेस्ड भनेको 2 न्युटन दिएको छ। र त्यसपछि एपरेन्ट वेट इक्वल टु रियल वेट माइनस अफ थ्रस्ट, यो फर्मुला हो। रियल वेट इक्वल टु एपरेन्ट वेट प्लस अफ थ्रस्ट हुन्छ। यसरी के भयो त एपरेन्ट वेट भनेको 10 न्युटन हो, रियल वेट फाइन्ड गर्नुपर्ने हो। अफ थ्रस्टको भ्यालु 2 न्युटन दिएको छ। देयरफोर रियल वेट इक्वल टु वेट अफ बडी इन एयर इक्वल टु 10 प्लस 2 इक्वल टु 12 न्युटन। अनि अफ थ्रस्ट इक्वल टु वेट अफ द लिक्विड डिस्प्लेस्ड, जति अफ थ्रस्ट हुन्छ त्यति के हुन्छ वेट अफ लिक्विड डिस्प्लेस्ड हुन्छ। सिन्स द वेट अफ अब्जेक्ट इन एयर इज 12 न्युटन, अब्जेक्टको वेट एयरमा 12 न्युटन दियो, तर वेटको फर्मुला के हो त एम इन्टु जी हो। र जीको भ्यालु 9.8 हुन्छ। हामीले वेटको भ्यालु 12 न्युटन राख्यो, यो अघि नै क्यालकुलेट गरेकै भ्यालु हो। अनि एम फाइन्ड गर्नुपर्ने नै भयो, जीको भ्यालु 9.8 राख्यो र सिम्प्लिफाई गर्दाखेरि एम इक्वल टु 1.22 केजी आउँछ भाइ बहिनीहरू। दिस एक्सपेरिमेन्ट इज बेस्ड अन आर्किमेडिज प्रिन्सिपल, र यो एक्सपेरिमेन्ट आर्किमेडिज प्रिन्सिपलमा बेस्ड भएको हो। अब भाइ बहिनीहरू हामीले प्रिन्सिपल अफ फ्लोटेसन वा ल अफ फ्लोटेसन, र यसकोमा के हुन्छ वेट अफ फ्लोटिङ बडी इक्वल टु वेट अफ लिक्विड डिस्प्लेस्ड भन्नाले कुनै पनि अब्जेक्ट फ्लोट हुनको लागि त्यो अब्जेक्टले आफ्नो वेट बराबर लिक्विड डिस्प्लेस गरेकै हुनुपर्छ। त्यही कुरो यहाँ भन्यो टु फ्लोट अन अ लिक्विड अब्जेक्ट सुड डिस्प्लेस द लिक्विड एज द्याट अफ इट्स वेट, दिस इज द प्रिन्सिपल अफ फ्लोटेसन। कुनै अब्जेक्ट फ्लोट हुनको लागि लिक्विडमा फ्लोट हुनको लागि त्यो अब्जेक्टले आफ्नो वेट इक्वलको लिक्विड डिस्प्लेस गरेको हुनुपर्छ। जेनरली अब्जेक्ट ह्याभिङ हायर डेन्सिटी द्यान लिक्विड सिङ्क्स एन्ड लेसर डेन्सिटी द्यान लिक्विड फ्लोट, साधारणतया हामीले के हेर्छौँ त जुन अब्जेक्टको डेन्सिटी बढी हुन्छ लिक्विडको डेन्सिटी भन्दा अब्जेक्टको डेन्सिटी बढी भयो भने त्यो अब्जेक्ट सिङ्क हुने हो, डुब्छ। तर अब्जेक्टको डेन्सिटी लिक्विडको डेन्सिटी भन्दा कम भयो भने त्यो बेलामा त्यो फ्लोट गर्छ। द अब्जेक्ट ह्याभिङ हायर डेन्सिटी क्यान बी मेड टु फ्लोट अन द लिक्विड बाई चेन्जिङ इट्स सेप सो एज टु डिस्प्लेस द सेम एमाउन्ट अफ लिक्विड एज इट्स वेट। र कुनै अब्जेक्ट छ जसको डेन्सिटी लिक्विडको डेन्सिटी भन्दा बढी छ भने त्यसलाई फ्लोट गराउनको लागि त्यसको सेप साइज हामीले चेन्ज गर्छौँ, जसले गर्दाखेरि त्यो सेप साइज चेन्ज गरिसकेपछि त्यसले जुन वाटर डिस्प्लेस गर्छ त्यो डिस्प्लेस्ड वाटरको वेट र त्यसको वेट के हुनुपर्छ त इक्वल हुनुपर्छ। इक्वल हुने गरी हामीले सेप साइज चेन्ज गर्यो भने मात्रै के हुन्छ त्यो अब्जेक्ट लिक्विडमा फ्लोट हुन्छ। फर फ्लोटिङ बडी वेट अफ फ्लोटिङ बडी इक्वल टु वेट अफ डिस्प्लेस्ड वाटर। भाइ बहिनीहरू त्यही यो फिगरमा देखाइएको छ। एउटा अब्जेक्ट वुडन ब्लक भनेको छ, वुडन ब्लक लिक्विडमा फ्लोट गरेको छ र फ्लोट गर्ने बेलामा के हामीले भन्न सक्छौँ त त्यो जुन वुडन ब्लक छ वुडन ब्लकको वेट र त्यसले डिस्प्लेस गरेको वाटरको वेट बराबर छ, बराबर हुनुपर्छ। र भाइ बहिनीहरू अब आयो हाम्रो एटमोस्फेरिक प्रेसर। द प्रेसर एक्जर्टेड बाई वेट अफ एयर
on the surface of earth is called atmospheric pressure. भाइ बहिनीहरू एयरको पनि वेट हुन्छ र एयरको वेटले गर्दाखेरि अर्थ सर्फेसमा त्यो एयरले कति फोर्स अप्लाई गर्छ, त्यो फोर्स के हुन्छ त प्रेसर हुन्छ। त्यसैले प्रेसरलाई हामीले कसरी एटमोस्फेरिक प्रेसरलाई कसरी डिफाइन गर्न सक्छौँ त, प्रेसर एक्जर्टेड बाई द वेट अफ एयर अन द सर्फेस अफ द अर्थ इज कल्ड एटमोस्फेरिक प्रेसर। At the sea level, atmospheric pressure is about 1.01 into 10 to the power 5 Pascal or 760 mmHg। यो भनेको सी लेभलमा 760 मिलिमिटर हाइट अफ मर्करीलाई एटमोस्फेरिक प्रेसरले ब्यालेन्स गर्छ। भनेको 760 mm हाइटको मर्करीको जति प्रेसर हुन्छ त्यति नै प्रेसर एटमोस्फियरको पनि हुन्छ। It is known as atmospheric standard atmospheric pressure। 760 mmHg लाई हामीले स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर भन्छौँ। एटमोस्फेरिक प्रेसर डिक्रिजेज एज हाइट इन्क्रिजेज फ्रम द सर्फेस अफ द अर्थ। अर्थ सर्फेसबाट हाइट इन्क्रिज हुँदै जाँदाखेरि एटमोस्फेरिक प्रेसर डिक्रिज हुन्छ। त्यसको पनि रिजन के हो त, जसरी हाइट बढ्दै गयो एयरको थिकनेस के हुन्छ त पातलो हुँदै जान्छ। द thickness of air becomes thinner and thinner, due to which the atmospheric pressure decreases as the height increases। र अब यसपछि भाइ बहिनीहरू मेजरमेन्ट अफ एटमोस्फेरिक प्रेसर। अब एटमोस्फेरिक प्रेसर मेजर गर्ने डिभाइसहरू। द एटमोस्फेरिक प्रेसर क्यान बी मेजर्ड विथ हेल्प अफ द डिभाइस कल्ड ब्यारोमिटर। ब्यारोमिटर इज अ डिभाइस विच इज युज टू मेजर द एटमोस्फेरिक प्रेसर। Barometer was invented by scientist Evangelist Torricelli in 1643। टोरिसिली साइन्टिस्टले 1643 मा ब्यारोमिटर कन्स्ट्रक्ट गरेका छन्, बनाएका छन्। अब ब्यारोमिटरको टाइप्समा मर्करी ब्यारोमिटर र एनेरोइड ब्यारोमिटर, दुई किसिमको ब्यारोमिटर छन्। अब Mercury barometer consists of a glass tube of 100 cm in length। हामीले 1 मिटर लेन्थको एउटा ग्लास ट्युब लिन्छौँ, त्यो ग्लास ट्युबमा मर्करी भरिएको हुन्छ। At first it is filled with mercury and then it is inverted over the mercury filled top। एउटा कुनै भेसलमा मर्करी भरिएको हुन्छ, त्यो मर्करी भरिएको भेसलमा जुन एउटा ट्युबमा हामीले मर्करी भरेका थियौँ त्यसलाई इन्भर्ट गर्छौँ हामीले। Then the mercury level in glass tube falls slightly, creating a vacuum at the top as shown in figure। र यो फिगरमा हामीले देखाइएको जस्तै जब हामीले 1 मिटर लेन्थ को जुन ट्युब थियो त्यो ट्युबमा मर्करी भरिएको थियो, त्यो ट्युबलाई हामीले इन्भर्ट गर्दाखेरि मर्करीको लेभल ग्रेजुअली डिक्रिज भएको हुन्छ र त्यो माथिल्लो टपमा के हुन्छ, त्यो ट्युबको टपमा भ्याकुम क्रिएट हुन्छ। त्यो भ्याकुमलाई के भनेको हो त टोरिसिलियन भ्याकुम। र when the atmospheric pressure decreases the mercury level also decreases। जब एटमोस्फेरिक प्रेसर डिक्रिज हुन्छ मर्करीको जुन लेभल छ हाइट पनि डिक्रिज हुन्छ। सिमिलरली when atmospheric pressure increases the mercury level in glass tube also increases। र एटमोस्फेरिक प्रेसर इन्क्रिज भयो भने मर्करीको हाइट पनि के हुन्छ त इन्क्रिज हुन्छ। अब भाइ बहिनीहरू सिरिन्ज। अब यो सिरिन्जमा मेन 3वटा पार्ट्सहरू छन्, एउटा निडल, पिस्टन र ब्यारल। अब सिरिन्ज भनेको के हो त, सिरिन्ज इज अ मेडिकल इन्स्ट्रुमेन्ट used to take out blood from the body as well as to inject medicine inside the body। हामीले बडी भित्र मेडिसिन इन्जेक्ट गर्न वा बडी भित्रको ब्लड निकाल्नको लागि युज गरिने डिभाइस के हो त सिरिन्ज हो। सिरिन्ज कन्सिस्ट अफ अ पिस्टन, अ ब्यारल, अ निडल। सिरिन्जमा मेन 3वटा पार्ट्स हुने भयो, एउटा पिस्टन, ब्यारल र निडल। First of all, piston is pushed into the barrel in order to take out air
फ्रम इट। सबभन्दा पहिलो काम के गर्छौँ हामीले पिस्टनलाई इनवार्ड पुश गर्छौँ, जसले गर्दाखेरि ब्यारलभित्र भएको एयर बाहिर जान्छ। त्यसपछि हामीले के गर्छौँ त, देन द निडल अफ सिरिन्ज इज इन्जर्टेड इन्टु द लिक्विड। त्यसपछि त्यो जुन निडल हुन्छ त्यो निडललाई हामीले लिक्विडभित्र मेडिसिनभित्र त्यसलाई के गर्छौँ त डुबाउँछौँ र डुबाइसकेपछि हामीले के गर्छौँ त त्यसलाई पिस्टनलाई अब हामीले बाहिरतिर तान्छौँ। पिस्टनलाई तान्दाखेरि के हुन्छ, ब्यारलभित्र लो प्रेसर हुन जान्छ। लिक्विडको एटमोस्फेरिक प्रेसर भन्दा ब्यारलभित्रको प्रेसर लो हुन्छ। त्यसकारण के हुन्छ, लिक्विडको वा मेडिसिनको मुभमेन्ट के हुन्छ त टुवार्ड्स द ब्यारल हुन जान्छ। सिन्स अल द एयर अफ ब्यारल इज टेकन आउट, प्रेसर इन ब्यारल डिक्रिजेज। हामीले ब्यारलभित्रको एयरलाई सबैलाई बाहिर गरिसकेका थियौँ, त्यसकारणले त्यो भित्र प्रेसर नै हुँदैन। जब सियोलाई निडललाई हामीले के गर्यो त लिक्विडमा डुबाएर पिस्टनलाई बाहिर तान्यो, त्यो बेलामा के हुन्छ, ब्यारलभित्रको प्रेसर कम हुन्छ, एटमोस्फेरिक प्रेसर एकदम कम हुन्छ, एटमोस्फेरिक प्रेसर भन्दा कम प्रेसर हुन्छ। त्यसकारण के हुन्छ, लिक्विडको मुभमेन्ट के हुन्छ टुवार्ड्स द ब्यारल थ्रु द निडल हुन्छ। पिस्टन अफ द सिरिन्ज इज पुल्ड स्लोली, त्यसलाई हामीले तान्यो बिस्तारै त्यसलाई। एज वी पुल द पिस्टन देयर अकर्स भ्याकुम इन स्टोरेज सिलिन्डर। जब पिस्टनलाई हामीले बाहिर तान्यो त्यो बेला के हुन्छ, त्यहाँ भ्याकुम हुन्छ, एयर पनि हुँदैन, भन्नाले प्रेसर त्यहाँ एकदम कम हुन्छ। एज द लिक्विड मुभ्स फ्रम हायर प्रेसर रिजन टु लो प्रेसर रिजन, द मेडिसिन मुभ्स टुवार्ड द स्टोरेज सिलिन्डर एज देयर इज लो प्रेसर। यसरी लिक्विड के भयो त हाई प्रेसरबाट लो प्रेसर, भन्नाले मेडिसिन जुन हुन्छ त्यो हायर प्रेसरमा हुन्छ र जुन ब्यारल हुन्छ ब्यारलभित्रको प्रेसर के हुन्छ लो हुन्छ। त्यसकारण मेडिसिनको मुभमेन्ट कतातिर हुने भयो, टुवार्ड्स द ब्यारल हुने भयो। नाउ द निडल इज टेकन आउट फ्रम द बोतल। त्यसपछि के गर्यो, निडललाई बाहिर झिक्यो, त्यो बोतलबाट वा जुन लिक्विडबाट बाहिर झिक्यो। इन्सर्टेड इन द ब्लड स्ट्रिम अफ द पेसेन्ट। त्यसपछि के गर्छौँ हामीले, त्यो निडललाई पेसेन्टको ब्लड स्ट्रिममा राख्छौँ। एज वी पुश द पिस्टन, त्यसपछि हामीले पिस्टनलाई पुस गर्छौँ। द मेडिसिन मुभ्स इन्टु द बडी थ्रु द ब्लड भेसल। त्यसपछि के हुन्छ, बडीभित्र त्यो मेडिसिन के हुन्छ ब्लड हुँदै पुरै बडीमा सर्कुलेट हुन्छ। भन्नाले भित्रको जुन प्रेसर हुन्छ त्यो प्रेसरभन्दा हामीले बाहिरबाट दिने प्रेसर बढी हुन्छ। त्यसकारण लिक्विडको मुभमेन्ट वा मेडिसिनको मुभमेन्ट के हुन्छ टुवार्ड्स द ब्लड भेसल हुन्छ। सिमिलरली द ब्लड इज इन्जेक्टेड फ्रम द बडी अफ द पेसेन्ट। त्यसै गरी हामीले बडीबाट पेसेन्टको बडीबाट ब्लड पनि सेम प्रोसेसबाट झिक्छौँ। त्यसपछि भाइ बहिनीहरू आयो एयर पम्प। एयर पम्पमा पनि एउटा डिभाइस नै हो। त्यो डिभाइसले के गर्छ, बलमा टायरमा साइकलको टायरमा एयर भर्नको लागि युज गर्ने डिभाइस हो। एयर पम्प इज अ डिभाइस विच इज युज टु फिल एयर इनसाइड व्हील भेहिकल अर फर साइकल। हामीले के गरे हुन्छ त, हामीले चाहिने बलभित्र वा साइकलको ट्युबभित्र एयर भर्नको लागि युज गरिने डिभाइस के हो त एयर पम्प हो। र एयर पम्पको फिगरमा पनि भाइ बहिनीहरू देखाइएको छ। एनी एयर पम्प कन्सिस्ट अफ पिस्टन, ब्यारल एन्ड रबर पाइप। यसमा पनि तीनवटा पार्ट्स हुन्छ, एउटा पिस्टन हुन्छ, अर्को ब्यारल हुन्छ, अर्को रबर पाइप हुन्छ। पिस्टन इज प्रोभाइडेड विथ भल्भ, र पिस्टनमा के हुन्छ त भल्भ हुन्छ। द पिस्टन भल्भ ओपन्स व्हेन पिस्टन मुभ्स अप एन्ड गेट्स क्लोज्ड व्हेन पिस्टन इज पुस्ड डाउन। जब हामीले पिस्टनलाई माथि गर्छौँ त्यो बेलामा भल्भ खुल्छ, जब पिस्टनलाई हामी तल गर्छौँ पुस गर्छौँ त्यो बेलामा के हुन्छ भल्भ बन्द हुन्छ। रबर पाइप इज कनेक्टेड टु द रबर ट्युब इन विच एटमोस्फेरिक प्रेसर इज टु बी फिल्ड। र रबर पाइपलाई हामीले रबर ट्युब हुँदै कुन डिभाइसमा कुन बलमा वा कुन ट्युबमा हामीले एयर भर्नुपर्ने हो त्यतातिर कनेक्ट गरेका हुन्छौँ।
दिस ट्युब कन्सिस्ट अफ भल्भ टु विच कन्ट्रोल द ब्याक फ्लो अफ एयर। र त्यो ट्युबमा पनि एउटा भल्भ हुन्छ। त्यो भल्भको काम के हो त एयरलाई बल्बभित्र एयरलाई ट्युबभित्र जान दिने तर बल्बभित्रको एयरलाई बाहिर आउन नदिने। ब्याक फ्लोलाई त्यसले के गर्छ त रोकेको हुन्छ। ड्यू टु दिस द भल्भ इन द पिस्टन इज क्लोज्ड एन्ड भल्भ इन द रबर ट्युब इज ओपन। त्यसले गर्दाखेरि के हुन्छ त पिस्टन क्लोज गर्दाखेरि भल्भ पनि क्लोज हुन्छ र भल्भ इन रबर ट्युब इज ओपन। र त्यो बेलामा के हुन्छ रबर ट्युबको भल्भ ओपन भएर जान्छ। दिस इज कल्ड डाउन स्ट्रोक। At the same time, the air from the atmosphere enter in the barrel above the piston through the small hole provided on the top of the barrel. अब त्यस्तो प्रोसेसलाई हामीले डाउन स्ट्रोक भन्यो। डाउन स्ट्रोकमा के हुने भयो त पिस्टनलाई हामी तल गरे आउँछ, तल पुस गर्छौँ। पुस गर्ने बेलामा के हुन्छ त जुन रबर ट्युबको भल्भ खुलेको हुन्छ र जुन पिस्टनको भल्भ बन्द भएको हुन्छ। र त्यसपछि भाइ बहिनीहरू जब पिस्टनलाई हामी माथि गर्छौँ, माथि गर्ने बेलामा के हुन्छ त ब्यारेलमा प्रेसर डिक्रिज हुन्छ र त्यो बेलामा भल्भ इन द रबर ट्युब क्लोजेज र भल्भ रबर ट्युबमा जुन भल्भ हुन्छ त्यो बन्द हुन्छ। भल्भ इन द पिस्टन ओपन र पिस्टनको भल्भ खुल्छ। दिस इज कल्ड अप स्ट्रोक। भनेको अप स्ट्रोक भनेको पिस्टनलाई अपवर्ड डिरेक्सनमा मुभमेन्ट गराउनु नै के हो त अप स्ट्रोक हो। ड्युरिङ दिस स्ट्रोक एयर एबभ द पिस्टन इज कलेक्टेड बिलो द पिस्टन। द रिपिटेड एक्सन अफ डाउन स्ट्रोक एन्ड अप स्ट्रोक फिल्स एयर इनसाइड द रबर ट्युब। यसरी अप स्ट्रोक र डाउन स्ट्रोक भन्नाले पिस्टनलाई माथि र तल गर्दा गर्दै के हुन्छ त रबरभित्र वा बलभित्र ट्युबभित्र के हुन्छ एयर भर्छ। अब भाइ बहिनीहरू आयो हाम्रो वाटर पम्प। वाटर पम्प पनि के हो त डिभाइस विच इज युज टु टेक आउट वाटर अन्डरग्राउन्ड वाटर। अन्डरग्राउन्ड वाटरलाई बाहिर निकाल्नको लागि युज गरिने डिभाइस के हो त वाटर पम्प हो। म्यानुअली क्रिएटिङ पम्प विच इज युज फर लिफ्टिङ वाटर फ्रम वेल और एनी अन्डरग्राउन्ड रिसोर्सेज इज कल्ड वाटर पम्प। अन्डरग्राउन्डको वाटर वा वेल यिनीहरूको पानी तान्नको लागि युज गरिने यो डिभाइस के हो त वाटर पम्प हो। र वाटर पम्प पनि यहाँ फिगरमा देखाइरहेको छ। र यहाँ पनि पिस्टन ब्यारेल र मेटल पाइप गरेर तीनवटा मेन पार्ट्सहरू भयो। ह्यान्डलमा पिस्टन जोडिएको हुन्छ, अर्को ब्यारेल भयो, अर्को मेटल पाइप भयो। र पिस्टनमा पनि भाइ बहिनीहरू एउटा भल्भ हुन्छ, त्यसपछि मेटल पाइपनिर पनि एउटा भल्भ हुन्छ, त्यहाँनिर यसमा पनि दुईटा भल्भहरू हुन्छ। र जब हामी ह्यान्डललाई हामीले माथि उठाउँछौँ त्यो बेलामा के हुन्छ त ह्यान्डललाई माथि उठाउँदाखेरि पिस्टन तलतिर जान्छ। यसरी मुभमेन्ट अफ पिस्टन डाउनवर्ड डिरेक्सन हुनु नै के हो त डाउन स्ट्रोक हो। द पिस्टन विथ ह्यान्डल मुभ्स अप एन्ड डाउन इन द ब्यारेल। ब्यारेलमा हामीले के गर्छौँ त पिस्टनलाई अप एन्ड डाउन मुभमेन्ट गराउन सक्छौँ विथ हेल्प अफ ह्यान्डल। जब ह्यान्डललाई हामी तल गऱ्यो त्यो बेलामा पिस्टन मासतिर आउँछ। जब ह्यान्डललाई मासतिर गऱ्यो पिस्टनको मुभमेन्ट डाउनवर्ड डिरेक्सनमा हुन्छ। इट इज प्रोभाइडेड विथ पिस्टन भल्भ विच ओपन्स व्हेन द पिस्टन मुभ्स डाउन, क्लोजेज व्हेन पिस्टन मुभ्स अप। जब हामीले के गरे आउँछौँ त पिस्टनलाई, जब पिस्टनको मुभमेन्ट मासतिर भयो त्यो बेलामा पाइपनिरको भल्भ खुल्छ। पाइपनिरको भल्भ खुल्ने बित्तिकै के हुन्छ ब्यारेलमा के हुन्छ त प्रेसर घट्छ। प्रेसर घटिसकेपछि अन्डरग्राउन्ड वाटरको मुभमेन्ट के हुन्छ भल्भ तल्लो भल्भबाट हुँदै त्यो ब्यारेलभित्र जान्छ। त्यो बेलामा हामीले के भयो त जो व्हेन पिस्टन इज मुभ्ड अप स्ट्रोक हुँदाखेरि, त्यसपछि जब हामी पिस्टनलाई डाउन गर्यो, डाउन गर्दाखेरि पिस्टनमा भएको भल्भ ओपन हुन्छ र पाइपनिर भएको भल्भ क्लोज हुन्छ। त्यो बेलामा के हुन्छ त वाटर बाहिर
निस्किन्छ। यसरी अप स्ट्रोक र डाउन स्ट्रोक हुँदा पटक पटक हुँदा भाइ बहिनीहरू वाटर हामीले बाहिर निकाल्न सक्छौँ। त्यही कुरो यहाँ गरेको छ। द पाइप इज लिफ्टेड एट द बटम अफ द ब्यारेल गोज अप टु द वाटर रिजर्वायर। एनदर valve, foot valve, is provided at the bottom of the barrel, which opens when the piston moves up and it gets closed when piston moves down. भाइ बहिनीहरू अब अप स्ट्रोक, जस्ट लाइक एयर पम्प वाटर पम्प अल्सो वर्क्स टु स्ट्रोक। यहाँ पनि दुईटा स्ट्रोक हुन्छ, अप स्ट्रोक र डाउन स्ट्रोक। When the piston is moved upward with help of handle, the pressure in the barrel decreases and valve in the piston is closed. The air pressure above the surface of the water pushes the water up. Then the foot valve at the bottom of the barrel opens and water enters into the barrel. This is called up stroke. Up stroke मा के हुन्छ, पिस्टन हामीले मासतिर गरेको हुन्छ। पिस्टन मासतिर गर्ने बेलामा तल जुन पाइपनिरको भल्भ हुन्छ त्यो ओपन हुन्छ र भल्भ ओपन भइसकेपछि अन्डरग्राउन्ड वाटर के हुन्छ को मुभमेन्ट के हुन्छ ब्यारलतिर हुन्छ। त्यो प्रोसेस के हो त अप स्ट्रोक हो। अब त्यसपछि डाउन स्ट्रोक, व्हेन द पिस्टन मुभ्स डाउन प्रेसर इन द ब्यारल इन्क्रिजेज। जब पिस्टनलाई हामी तलतिर गऱ्यो त्यो बेलामा के हुन्छ ब्यारलभित्रको प्रेसर इन्क्रिज हुन्छ। एन्ड भल्भ इन द पिस्टन इज ओपन, र पिस्टनमा भएको भल्भ ओपन हुन्छ र पाइपनिर भएको भल्भ फुट भल्भ के हुन्छ क्लोज हुन्छ। एट दिस टाइम वाटर कलेक्टेड इन द ब्यारल बिलो द पिस्टन मुभ्स अप थ्रु द पिस्टन भल्भ। त्यसपछि के हुन्छ ब्यारलमा जुन वाटर कलेक्ट भएको हुन्छ त्यो वाटरको मुभमेन्ट के हुन्छ त अपवर्ड डाइरेक्सनमा हुन्छ। दिस इज कल्ड डाउन स्ट्रोक। ड्युरिङ दिस प्रोसेस वाटर कम्स आउट अफ द ब्यारल कलेक्टेड एज नेसेसिटी। र हामीलाई चाहिने अनुसार के गर्छौँ त हामीले वाटर कलेक्ट गर्छौँ।